सबैलाई जय मसी। आजको बिहानको डिभोसनमा यहाँलाई म स्वागत गर्न चाहन्छु र आजको बिहानमा हामी चाहिँ के प्रार्थनाको बारेमा हामी हेर्नेछौँ हैन। प्रार्थनाको बारेमा हामी हेर्नेछौँ। प्रार्थना एउटा विश्वासी जीवनको इम्पोर्टेन्ट कुरा हो, मतलब महत्त्वपूर्ण भाग भनेको हामी प्रार्थना भन्न सक्छौँ हैन। येशू ख्रीष्टले जे पनि गर्नुहुन्थ्यो पहिला प्रार्थना गर्नुहुन्थ्यो हैन। त्यसै हामीले पनि जब केही गर्दछौँ भने हामी प्रार्थना गर्छौँ। सुरुमा हैन प्रार्थना गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ, त्यसपछि हामी कुरा अगाडि बढाउँदछौँ। त्यसै गरी प्रार्थना चाहिँ एउटा विश्वासी जीवनको प्रार्थना भनेको यो हो कि प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु, बातचित गर्नु भने जस्तै हामी एउटा आफ्नो पितासँग जस्तै कुराकानी गर्छौँ नि, त्यसै नै एउटा छोराले आफ्नो बाउलाई बिन्ती चढाए जस्तो गरी हामीले हाम्रो कुराहरूले हाम्रो स्वर्गीय पितालाई के गर्छौँ, बिन्ती चढाउँछौँ। प्रार्थना भनेको कुराकानी हो, परमेश्वरसँग हाम्रो कुराकानी हो भन्ने कुरा हामी गर्न सक्छौँ। आज चाहिँ हामी दुईवटा मानिसकोबाट सुरु गर्छ। लुका 18 अध्याय हजुरहरू पल्टाउन सक्नुहुन्छ। लुका 18 अध्यायको 10 पददेखि हामी पढ्नेछौँ। यो कथा हजुरहरूलाई सबैलाई थाहा छ। यो दुईवटा मानिसको कथा हामी यहाँ प्रार्थना एउटा फरिसी र मसुर उठाउनेको प्रार्थना भन्ने बारेमा हामी यहाँ हेर्न सक्छौँ। 10 देखि हामी एउटा तल पढ्ने छौँ। आउनुहोस् पढौँ। दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। एउटा फरिसी थियो र अर्को चाहिँ मसुर उठाउने। फरिसीले उभिएर मनमनै यसै प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु किनकि म अरू मानिसहरू जस्तो धुत्ताहा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो मसुर उठाउने जस्तै नै छु। म हप्तामा 2 पल्ट उपवास बस्छु। म जति कमाउँछु ती सबैको दशांश दिन्छु। अनि यो मसुर उठाउने टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया देखाउनुहोस्। म तिमीलाई भन्दछु, त्यो अर्को होइन तर यही नै मानिस धर्मी ठहरियो तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिन्छ, अनि जसले आफूलाई हुच्याउँछ ऊ उच्च पारिने छ। परेको वचन प्रभुले आशीष दिनुभएको होस्। हामी यहाँ दुईवटा व्यक्तिको प्रार्थना देख्न सक्छौँ होइन, एउटा फरिसी र मसुर उठाउने होइन। अनि तपाईँलाई लाग्न सक्छ यो कथा प्रार्थनासँग के सम्बन्धित छ त होइन, तर छ होइन। कतिपय समयमा चाहिँ हामी चाहिँ हाम्रो प्रार्थना एउटा फरिसी जस्तै हुँदछ के होइन। कतिपय समय हाम्रो प्रार्थना चाहिँ हामी के गर्छौँ, दाज्ने काम बेसी गर्दछौँ। त्यो मानिस जस्तो म छैन, म त्यो जस्तो छैन, ऊ जस्तो म छैन होइन। त्यो जस्तो त्यसले जस्तो गर्छ म त्यस्तो गर्नु, त्यो होइन। कतिपय हामी जस्तै फरिसीले के भनेको छ, म हप्तामा 2 पल्ट उपवास बस्दछु होइन। उसले भन्दै थियो, उसले आफूलाई उचाल्दै थियो एक प्रकारले भन्दा भने, मैले यस्तो गर्छु प्रभु, मैले उस्तो गर्छु होइन। उसले यो गरिरहेको थियो। तर कतिपय समयमा हामी प्रार्थनामा यही गर्छौँ, प्रभु यस्तो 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 ऊ त्यस्तो त्यो त्यस्तो ऊ त्यस्तो जस्तो म छैन प्रभु, यस्ता उता हामी कतिपय बेलामा प्रार्थना गर्नु सक्छ। तर साँचो प्रार्थना त्यो जो मसुर उठाउनु गरेको थियो हामी, जो मसुर उठाउनु गएको थियो, उसले के गर्यो हेर्नुहोस् त। अनि 13 पद, अनि त्यो मसुर उठाउने टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन। सोच्नुहोस् त, आफ्नो आँखा पनि स्वर्गतिर उचाल्न चाहेन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो, हे परमेश्वर, म पापीमाथि दया देखाउनु छ। हामी परमेश्वर नम्र हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। पहिलो यूहन्ना 1:9 भन्छ, यदि कसैले आफ्नो गल्तीहरू, आफ्ना भुल गल्तीहरू स्वीकार गर्छ भने म त्यसलाई क्षमा गर्ने के छु, धर्मी छु भनेर भन्नुभएको छ होइन। यो व्यक्तिले भन्छ, मलाई के गर्नुहोस्। त्यही भएर साँचो प्रार्थना मसुर उठाउने जस्तो हो। साँचो प्रार्थना भनेको जो मसुर उठाउनले गरेको थियो त्यो चाहिँ साँचो प्रार्थना हो, किनभने येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ कि, अनि म तिमीलाई भन्दछु, त्यो अर्को होइन तर यही नै मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिन्छ, अनि जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिन्छ। हामी मसुर उठाउनुको चाहिँ प्रार्थना सुनाइ भयो भनौँ न, एक प्रकारले होइन, भयो एक प्रकारले पनि भयो। त्यसै गरी हामीले पनि कतिपय प्रार्थनामा चाहिँ हामीले सुन्नु आवश्यकता छ। जब हामी प्रार्थना हाम्रो खाँचो पुरा गर्ने मात्रै होइन, हाम्रो प्रार्थना भनेको हाम्रो घटी कमीलाई पुरा गर्ने मात्रै हाम्रो प्रार्थना होइन होइन। हामी कतिपय समय सोच्छ कि मेरो खाँचोलाई, मेरो अभावलाई मात्रै पुरा गर्ने हाम्रो प्रार्थना, तर जीवन परिवर्तन गर्ने चाहिँ प्रार्थना हो। हामी जीवन परिवर्तन गर्ने चाहिँ प्रार्थना हो। कतिपय हामीलाई यस्तो लाग्छ हामी हाम्रो खाँचोहरू भनिदिन्छौँ परमेश्वरलाई, हामी परमेश्वरले पुरा गरिदिन्छ, त्यो मात्रै होइन हाम्रो प्रार्थना। खाँचोलाई पुरा गर्नु मात्रै होइन, तर प्रार्थना भनेको यो हो कि
जीवन परिवर्तन गर्ने चाहिँ प्रार्थना हो हैन। जीवन परिवर्तन, त्यो प्रार्थनाले कुनै व्यक्तिको जीवन परिवर्तन गर्दछ, त्यो चाहिँ प्रार्थना हो। यसको बारेमा हामी केही बुदावरी हेर्नेछौँ हैन। यो चाहिँ मैले एउटा हाम्रो आदरणीय मुम्बईको हाम्रो पास्टरको थर्डहरू मैले लिएको छु। प्रार्थनाको बुदाहरू चाहिँ उहाँले त्यो चाहिँ एकदम राम्रो पोइन्टहरू उहाँले बताउनु भएको छ। यही पोइन्टमा हजुरहरूलाई सेयर गर्न चाहन्छु हैन। जब हामी प्रार्थनाको बारेमा साथ सोच्छौँ भने हाम्रो मनमा कस्तो किसिमको हुन्छ, कस्तो किसिमको भाव ऊ जाग्न थाल्छ तपाईँहरूले। जस्तै मत्ती 7:7 के भनिएको छ, माग र तिमीलाई दिइनेछ हैन। माग र हामी के हुनुपर्छ, बटुल्ने हैन, कट्ठा गर्ने व्यक्ति चाहिँ हामी हुनुपर्छ। कट्ठा गर्ने व्यक्ति, प्रार्थनामा हामीले के गर्ने, सुन्ने व्यक्ति हामी हुन आवश्यकता छ। बार बार चिच्याउने मात्र होइन, सुन्न पनि आवश्यकता छ हाम्रो निम्ति हैन। सुन्न पनि आवश्यकता छ, सुन्ने परमेश्वरले के भन्दै हुनुहुन्छ हाम्रो जीवनको निम्ति हैन। हाम्रो मण्डलीलाई कसरी अगुवाई गर्नुपर्ने हो हैन, हामीले कसरी आफ्नो जीवन जिउनु पर्ने, मानिसहरूलाई अनि मानिसलाई सुसमाचार सुनाएको व्यक्तिलाई कसरी हामी चेलापनमा डोराउनु पर्ने हो। जब हामी प्रार्थना गर्छौँ सुन्न पनि आवश्यकता छ। परमेश्वरलाई भन्ने मात्रै पनि होइन कि सुन्नु पनि हामीलाई आवश्यकता छ। हामीले देखावटी बन्द गर्नु आवश्यकता। जस्तै फरिसीले जस्तै के गर्थे, उनीहरूले ठुलो ऊ बनाएर के भन्छ एउटा स्टेटहरू बनाएर प्रार्थनाहरू गर्थे हैन। उपवासहरू बस्थे, म उपवास बसेछु भन्ने बनाउँथे, ठुलो स्वरले हैन। उनीहरू के गर्थे, प्रार्थना गर्ने कार्य गर्थे। त्यस्तो कुरा चाहिँ हामीले बन्द गर्नुपर्छ हैन। त्यो कुराले चाहिँ हामीलाई बन्द गर्ने आवश्यकता छ, गर्नै पर्छ। देखावटी होइन, एउटा भित्री कोठाको जीवन जिउन आवश्यकता छ तपाईहरु मैले चाहिँ। आज प्रत्येक विश्वासीले, प्रत्येक मिसनरीले चाहिँ भित्री कोठाको जीवन जिउन आवश्यकता छ। भित्र जब हामी भित्री कोठामा जान्छौँ भने पिता र तपाईँ र पिता बाहेक अरू कोही पनि हुँदैन। भनेपछि हामी सुन्ने व्यक्ति हुनु आवश्यकता छ। जब प्रार्थना गर्छौँ भने हजुरले के गर्नुहोस्, आफ्नो मात्रै कुरा होइन, परमेश्वरको कुरा लिनुहोस्। परमेश्वरको कुरालाई पनि सुन्ने कोसिस गर्नुहोस्। कति बेला हामी आफ्नो कुरा त बताइदिन्छौँ, तर परमेश्वरले भन्नुभएको कुरा हामी लिँदैनौँ होइन। परमेश्वर भन्दा गरे आमेन सक्यो होइन। अनि कतिपय मानिसले भन्छन् कि मलाई प्रार्थनै गर्न आउँदैन। ठिक छ, आउँदैन, कोही बात छैन, 2 शब्द बोल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, केही छैन हैन। परमेश्वरलाई धन्यवाद दिनुहोस्, तर त्यो प्रार्थनाको अर्थ हुन आवश्यकता छ। धेरै प्रार्थना गरेर त्यो प्रार्थनाको अर्थ छैन भने त्यो कुनै पनि लाभ हुँदैन। तर थोरै प्रार्थना छ तर त्यो प्रार्थनाको अर्थ छ भने, त्यो प्रार्थनाको कुनै मूल्य छ भने त्यो चाहिँ इम्पोर्टेन्ट हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो हैन। छोडे प्रार्थना गरे तापनि परमेश्वरले जान्नुहुन्छ, परमेश्वरलाई थाहा छ, सबै कुरा परमेश्वरलाई थाहा छ। त्यसैगरी हामी फर्स्ट नम्बरको बुदा हेर्नेछौँ। प्रार्थना गर्दाखेरि लामो कुरा गर्नु जरुरी छैन हैन। प्रार्थना गर्दा लामो चौडा कुरा गर्नु आवश्यकता छैन। छोटो कुरा गर्ने, राम्रो कुरा गर्ने, त्यसमा उद्देश्य होस् हैन, त्यसमा केही कुरा होस् हैन। त्यो कुरा अनि हामी परमेश्वरसँग चाहिँ कुराकानी गर्नु हो। प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु हो। प्रार्थना गर्नको लागि लामो कुरा गर्न आवश्यकता छैन। छोटो गर्नुहोस्, राम्रो गर्नुहोस्, परमेश्वरलाई त्यसमा महत्त्व होस्, त्यसमा उद्देश्य होस् परमेश्वरले हैन, त्यसमा कुनै लाभ होस्। त्यो प्रार्थनामा धेरै लामो प्रार्थना गरेर त्यो प्रार्थनामा कुनै उपलब्धि छैन भने आवश्यकता छैन धेरै ठुलो प्रार्थना गर्नु। सानो प्रार्थना गर्नुहोस्, थोरै प्रार्थना गर्नुहोस्, त्यसमा उपलब्धि हुन आवश्यकता छ, त्यसमा के कुरा हुनुहोस् आधा छ। अब दोस्रो नम्बरको पोइन्ट हामी हेर्नेछौँ, प्रार्थना गर्दा ध्यान दिनु आवश्यकता छ। आमेन। ध्यान दिनु आवश्यकता छ। कति व्यक्तिले के गर्छन् भनेपछि प्रार्थना गर्न बस्छन् अनि कुरा टेक्छन्, आँखा चिम्म गर्छन् अनि उनीहरूको ध्यानै हुँदैन क्या प्रार्थना गर्दा। कता हो कता अब जाने के न के सोच्न थालिहाल्छन्, के न के सोच्न थालिहाल्छ। त्यही जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने त्यसमा ध्यान दिनु एकदम महत्त्वपूर्ण छ। म के कुरा प्रार्थना गर्दैछु, म के कुरा बोक्दैछु, तपाईँले भने चाहिँ प्रार्थनामा ध्यान दिनु आवश्यकता छ। जब प्रार्थना गर्नुहुन्छ भने
जब हामी प्रार्थना गर्दछौँ भने एउटा आशा हुनु आवश्यकता छ। म केही प्राप्त गर्छु, त्यो प्रार्थनाद्वारा केही हुन्छ भन्ने कुरा आवश्यकता छ। तपाईँहरूमा ध्यान दिनु इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण कुरा ध्यान दिनु आवश्यकता छ। तर जब पनि तपाईँ प्रार्थना बस्नुहुन्छ भने आफ्नो ध्यानलाई भड्किन नदिनुहोस्, ध्यान दिनुहोस्। त्यसै गरी हामी 3 नम्बरको पोइन्ट हेर्नेछौँ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ भने धन्यवाद दिने र नम्र हुनु जरुरी छ। धन्यवाद दिनु र नम्र हुनु जरुरी छ। मसुर उठाउनेको स्वर्गमा हेर्नै सकेन होइन। मसुर उठाउनेले आफ्नो अनुहार के भयो, स्वर्गतिर पनि हेर्न सकेन, किन ऊ नम्र भन्यो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ नम्रलाई धेरै अनुग्रह मिल्नेछ। याकुब 4:7ले भन्छ नम्रलाई धेरै अनुग्रह मिल्नेछ होइन। ऊ नम्र हुँदै उसले के गर्यो, आफ्नो आँखा पनि स्वर्गतिर उचाल्न चाहेन। उसलाई थाहा थियो होइन म को हुँ भनेर, म के गर्दैछु भन्ने कुरा उसलाई थाहा थियो। र उसले आफ्नो आँखा पनि स्वर्गतिर नउचाएर उसलाई परमेश्वरलाई धन्यवाद दियो। र परमेश्वरको नजरमा उही व्यक्तिको प्रार्थना के भयो, सुनाइ भयो होइन। त्यसै गरी एउटा हामीले जब प्रार्थना गर्छौँ भने धन्यवाद दिनु र नम्र हुनु एकदम जरुरी छ। घमण्डको पनि कहिल्यै पनि हामीमा हुनु हुँदैन। मैले प्रार्थना गरेको कारणले गर्दा यस्तो भएको होइन, ख्रिस्टको कारणले, ख्रिस्टको अनुग्रहको कारणले, ख्रिस्टको क्रुसमा भोगाउनु भएको रगतको कारणले गर्दा। ख्रिस्टको अनुग्रह नभइदिएको भए सोच्नुहोस् त आज तपाईँहरूमा कहाँ आउने थियौँ। त्यही भएर ख्रिस्टले गर्नुभएको कार्यको निम्ति धन्यवाद दिन आवश्यकता छ। नम्र हुनु आवश्यकता छ। नम्रलाई धेरै अनुग्रह मिल्नेछ। धेरै थोरै भन्नुभएको छैन परमेश्वरले, धेरै अनुग्रह मिल्नेछ। धेरै धेरै दिनुहुन्छ परमेश्वरले अनुग्रह। त्यही भएर प्रार्थनामा धन्यवाद दिन आवश्यक। त्यसै गरी हामी 4 नम्बरको पोइन्ट हेर्नेछौँ। जब पनि तपाईँ प्रार्थना गर्नुहुन्छ भने जुन प्रार्थना गर्नुहुन्छ नि त्यसमा विश्वास गर्नु चाहिँ आवश्यकता छ। आमेन। विश्वास मिसाउनु चाहिँ, विश्वास गर्नु चाहिँ आवश्यक। जरुरी प्रार्थनाको समय जब आमेन हुनुभन्दा 5 मिनटको हुन्छ नि, त्यति बेलाको प्रार्थना चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या, महत्त्वपूर्ण हुन्छ क्या। त्यो समयको प्रार्थना चाहिँ आमेन हुनुभन्दा 5 मिनटको प्रार्थना चाहिँ एकदम पावरफुल हुन्छ क्या। जब तपाईँ केहीको निम्ति प्रार्थना गर्नुहुन्छ, मानिलिनु तपाईँ बिमारी हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभयो प्रभु म यस्तो बिमारी छु, मलाई प्रार्थना गरिदिनु भने, सरी मलाई निको बनाइदिनुहोस् भने प्रार्थना गर्नु, आमेन भन्नुभयो। तपाईँले बिर्सिनु भयो भने कुनै पनि अर्थ हुँदैन होइन। कति मानिस के गर्छन्, परमेश्वर गर्छन् आमेन सकियो, अब जे हुन्छ देखा जान्छ होइन। कति मानिसले भन्छन् जे हुन्छ देखा जान्छ, प्रार्थना गरिसके जे हुन्छ होइन। विश्वास मिसाउनु आवश्यकता छ। यदि तपाईँले त्यो प्रार्थनामा विश्वास मिसाउनु भएन भने कुनै पनि त्यो प्रार्थनाको अर्थ रहँदैन। तपाईँले यो विश्वास हुनुपर्छ कि मैले जुन प्रार्थना गर्नेछु अवश्य परमेश्वरले पुरा गर्नुहुन्छ। 100% परमेश्वरले, त्यसमा कुनै दुविधा छैन। सोचमा प्रार्थना त गर्नुभयो, चिन्ता फिक्री त हटेको छैन। तपाईँले यो विश्वास गर्नु जरुरी छ कि मैले मेरो समस्याको निम्ति प्रार्थना गरेको छु भने 100% हट्छ होइन। मैले प्रार्थना गरिसकेँ अब म आफै नै होइन, विश्वास गर्नु जरुरी छ। त्यही भएर प्रार्थना गर्नु अगाडि तपाईँले जब जुन पनि कुराको प्रार्थना गर्नुहुन्छ भने त्यसमा विश्वास मिसाउनु आवश्यकता छ होइन। भरोसा गर्नु खाँचो, परमेश्वरमाथि भरोसा गर्नु आवश्यकता छ। परमेश्वरमाथि भरोसा गर्नुहोस्। जुन निम्ति प्रार्थना गर्नुहुन्छ परमेश्वरमाथि भरोसा गर्नुहोस्। अनि 5 नम्बरको पोइन्ट हेर्नेछौँ। प्रार्थना जब पनि तपाईँ प्रार्थना गर्नुहुन्छ त्यो प्रार्थनाको उद्देश्य हुनु आवश्यकता छ। आमेन। प्रार्थनाको उद्देश्य हुनु आवश्यकता छ। उद्देश्यविहीन प्रार्थना कुनै पनि अर्थ हुँदैन। प्रार्थनाले के गर्छ, जीवन परिवर्तन गर्छ। प्रार्थना गर्नुको उद्देश्य हामीमा हुनु, एउटा प्रार्थना गर्ने व्यक्तिको, जब एउटा प्रार्थना गर्ने व्यक्तिले के परमेश्वरद्वारा अपेक्षा राख्छ भनेपछि परमेश्वरको कार्य हेर्नको निम्ति उसले के गर्छ, परमेश्वरद्वारा अपेक्षा राख्छ। परमेश्वरको उद्देश्य पुरा गर्नको निम्ति उसले परमेश्वरबाट अपेक्षा राख्दछ। त्यही भएर एउटा प्रार्थनाको त्यो उद्देश्य हुनु आवश्यकता छ होइन। एउटा जीवन, प्रार्थनाको उद्देश्य हामीले अगाडि भन्यौँ कि प्रार्थनाको उद्देश्य भनेको जीवन परिवर्तन गर्नु हो होइन, हाम्रो खाँचो मात्रै पुरा गर्नु होइन। तर परमेश्वरको होइन प्रार्थनाले जीवन पुरा परिवर्तन गर्नु चाहिँ प्रार्थना हो। प्रार्थनाले चाहिँ तपाईँ मेरो खाँचो मात्रै पुरा गर्ने होइन, त्यो प्रार्थनाको जीवन पनि परिवर्तन गर्न आवश्यक। अन्तिम पोइन्ट हामी हेर्नेछौँ। र प्रार्थनाले जहिले पनि पहिला हामीलाई परिवर्तन गर्छ, त्यसपछि अरूलाई हो होइन। यो नसोच्नुहोस् कि पहिला आफूलाई परिवर्तन गर्छ प्रार्थनाले। जुन पनि प्रार्थना हामी गर्छौँ भने यो प्रार्थना पहिला तपाईँले मलाई परिवर्तन गर्छ, त्यसपछि अरूलाई परिवर्तन गर्दछ। त्यसपछि हामी अन्तिम पोइन्ट हेर्नेछौँ। जस्तै हामीले सुरुको पोइन्ट भन्यौँ प्रार्थना गर्नको लागि
लामो कुरा गर्नु आवश्यकता छैन, प्रार्थनामा ध्यान दिनु आवश्यकता छ। देवसँग प्रार्थना गर्दा धन्यवाद दिनु र नम्र हुनु आवश्यकता छ। प्रार्थना गर्दामा विश्वास मिसाउनु आवश्यकता छ। प्रार्थनामा उद्देश्य हुनु आवश्यकता छ। त्यसै गरी अन्तिममा चाहिँ त्यसको इनाम चाहिँ मिल्छ। आमेन। त्यसको इनाम चाहिँ परमेश्वर तपाईँले मलाई राख्नु। परमेश्वर हाम्रो प्रार्थनाको प्रतिफल दिनुहुन्छ। प्रार्थनामा हामी कहिले पनि जब हामी प्रार्थना गर्छौँ भने हामीलाई प्रार्थना हामी कति बेला गर्छौँ तपाईँलाई थाहा छ? जति बेला हामीलाई के गर्नुपर्ने हो हामीलाई थाहा हुँदैन नि तब हामी प्रार्थना गर्छौँ। अब संसारले प्रार्थना गर्छ, उसलाई के गर्नुपर्ने हो कुरा उसलाई थाहा हुँदैन, तब नि उसले के गर्छ? तब उसले प्रार्थना गर्छ। तर नम्र व्यक्तिले के गर्छ थाहा छ? नम्र व्यक्तिले त्यस्तो हुँदैन। नम्र व्यक्तिलाई सबै कुरा गर्न थाहा छ। त्यो कुरा यस्तो छ, परमेश्वरले उसलाई सबै कुरा देखाइसक्नु भएको छ भने तापनि उसले नम्र व्यक्तिले चाहिँ प्रार्थना गर्छ। नम्र व्यक्तिले चाहिँ प्रार्थना गर्छ। थाहा छ उसलाई के गर्नुपर्ने हो, परमेश्वरले पहिले अलरेडी देखाइसक्नु भएको छ भने तब पनि उसले प्रार्थना गर्छ क्या। तर नम्र व्यक्तिले प्रार्थना गर्दछ। विश्वास साथ गर्नु। याद गर्नुहोस् कि हामीले प्रार्थना चाहिँ विश्वास साथ गर्नु आवश्यक छ। अन्तमा जब तपाईँको जीवन प्रार्थना छैन भने तपाईँको जीवनमा सुक्खापना आउँदछ। आमेन। यदि तपाईँको जीवनमा प्रार्थना छैन भने तपाईँको जीवनमा सुक्खापना आउँछ। आज नै प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशीष दिनुभएको होस्। म यति नै भन्न तपाईँलाई चाहन्छु कि प्रार्थनामय जीवन जिउनुहोस्, प्रार्थनामय जीवन बिताउनुहोस्। यदि प्रार्थना छैन भने तपाईँको जीवनमा केही पनि छैन। एउटा क्रिस्चियन जीवनमा प्रार्थना नहुनु भनेको साँझ बिना मानिस बाँच्नु जस्तै हो। अनि यो असम्भव छ, साँझ बिना मानिस बाँच्न सक्दैन। त्यसै गरी एउटा विश्वासी, एउटा लिडर्स अनि जे पनि होइन परमेश्वरको जन यदि प्रार्थना छैन भने उसले केही पनि गर्न सक्दैन होइन। कुनै पनि कुरामा अगाडि बढ्न सक्दैन, कुनै पनि कुरामा ग्रो हुन सक्दैन। त्यही भएर जब हाम्रो जीवनमा प्रार्थना हुन्छ तब हामी बढ्न सक्छौँ। आमेन। यो वचन तपाईँलाई परमेश्वरले आशीष दिनुभएको होस्।